नेपालमा संसदीय समितिको प्रभावकारितालाई लिएर सधैँजसो प्रश्न चिन्ह खडा नयाँ प्रतिनिधि सभाका विषयगत समिति गठन हुने बाँकी विदेशी वायुसेवा कम्पनीसँग घुस मागेको अभियोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक ठाकुर निलम्बनमा अनुसन्धानका लागि अख्तियारलाई पत्रचार गर्ने तयारी भारतीय विदेश सचिव कत्र आगामी सोमबार दुई दिने भ्रमणका लागि नेपाल आउँदै ऊर्जा व्यापार सहित द्विपक्षीय सहयोगका विषयमा छलफल हुने भूकम्पका <गणपा> कारण टर्कीमा मात्रै पचहत्तर हजार बढी भवन क्षतिग्रस्त भवन निर्माण सम्बन्धी नियमको कमजोर कार्यान्वयन भएको विज्ञहरूको भनाए र <गणपारी> आइसिसी महिला टी ट्वेन्टी विश्वकप क्रिकेट आज सुरु हुँदै आठौं संस्करणको उद्घाटन खेलमा आयोजक दक्षिण अफ्रिका श्रीलङ्का बीच प्रतिस्पर्धा हुने

प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न गराउने उद्देश्यले संसदीय समितिको परिकल्पना गरिएको पाइन्छ कानून बनाउने संसदीय अनुगमन गर्ने र संसदीय सुनवाईमा समितिहरूको भूमिका महत्त्वपूर्ण मानिन्छ तर पछिल्लो समय समितिको प्रभावकारितामाथि भने विभिन्न प्रश्न उठ्न थालेका छन् समितिका निर्णयको अवज्ञा बैठकमा सदस्य र शीर्ष नेताकै कम उपस्थितिले समितिलाई साखो जोगाउने कठिन बनेको विश्लेषण भइरहेको छ नयाँ निर्वाचनबाट गठित प्रतिनिधि सभाका विषयगत समिति भने गठन हुनै बाँकी छ संसदको अघिल्लो कार्यकालको समाप्तिपछि नयाँ निर्वाचन भएसँगै गठित प्रतिनिधि सभाका बाह्र समिति गठन हुन सकेका छैनन् सभाको पहिलो अधिवेशनबाट कम्तीमा एक दर्जन कानून बनाउने प्रतिबद्धता सरकारले गरेको छ सरकारले संसदलाई बिजनेस दिनुभन्दा पहिला समितिले पूर्णता पाउनुपर्छ तर प्रतिनिधि सभा नियमावली नबनी समितिहरूले पूर्णता पाउँदैनन् गत माघ दसमा बसेको प्रतिनिधि सभाले नियमावली संशोधनको प्रक्रिया अघि बढाएको छ मस्यौदा समितिले दुई हप्ताको समय लिएर तयार पारेको नियमावलीमाथि छलफल गरिरहेको छ केही दिनमा संशोधित नियमावली संसदमा पेश गरिँदैछ अघिल्लो प्रतिनिधि सभामा संसदको विकास तथा प्रविधि समितिमा सभापतिको जिम्मेवारी वहन गरेकी कल्याणी कुमारी खड्का संसदीय समिति समस्या सच्याउँदै अब अब ध्यान दिनुपर्ने बताउँछिन् बजेट विनियोजन चाहिँ संसदले समितिमा घनीभूत छलफल गरेर संसदले पास गर्नुपर्ने बजेट विनियोजन हुन्छ मन्त्रालयबाट अनि मन्त्रालयले कति दिन छ र अनि त्यसपछि अनुगमन गरेर जाने भन्ने खालको कन्डिसन बनेको छ त्यो सभापतिले सभामुखसँग अनुमति लिइकन इमिडिएट चाहिँ अनुगमन गर्न जाने प्रसिति बनाउनु पर्छ एउटा कानुन बनाउने कुरामा पनि संसदबाट उत्पत्ति भइदिएको कानुन अनि मात्रै अब कानुन आयोग छ कानुन आयोगलाई कानुन बनाउन नदिने अनि सरकारले बनाउने नियम कानुन पनि आफै वर्कआउट गर्ने अर्को समितिमा विज्ञहरू विज्ञहरू राख्ने समितिलाई विज्ञहरू बोलाउनु पाउने तर उनीहरूको समय किन्नु पर्यो आर्थिक व्यवस्थापन चाहिँ सरकारसँग मागेर गर्नुपर्ने यो त भएन प्रतिनिधि सभामा हाल अर्थ समिति अन्तर्राष्ट्रिय सम्बन्ध समिति उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सहित वटै समिति पदाधिकारी विहीन छन् संशोधित नियमावलीले समितिको संख्या थपघट गर्न सक्ने भए पनि यसपटक समितिको संख्या यथावत राखिने भएको छ इतिहासलाई हेर्ने हो भने नेपालको पहिलो संसदमा छ वटा समिति थिए त्यस बेला परामर्शदाी समिति प्रवर समिति निवेदन पत्र समिति सार्वजनिक लेखा समिति अनुगमन समिति र विशेषाधिकार समितिको व्यवस्था गरेको थियो संसद विघटन विघटनसँगै तीन दशकसम्म निर्दलीय पञ्चायती व्यवस्था कायम रह्यो दुई सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि दुई सालमा भएको आम निर्वाचन पश्चात प्रतिनिधि सभातर्फ सातवटा समिति गठन गरिएको थियो दुई हजार एकाउन्न असार उन्तिस गते मुलुक मध्यावधि निर्वाचनमा गए पश्चात गठित सभाले अघिल्लो पटक भन्दा दुईवटा थपेर नौवटा विशेष समिति बनाइयो वातावरण संरक्षण समिति र कानून न्याय तथा संसदीय व्यवस्था समिति थपियो दुई हजार छप्पन्न वैशाख बीस र जेठ तीन गते दुई चरणको अर्को आम निर्वाचन पछिको प्रतिनिधि सभाले भने समिति गठनमा कुनै फेरबदल गरेन नौवटा समितिलाई नै जस्ताको तस्तै निरन्तरता दिइयो दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनको बलमा पुनर्स्थापित प्रतिनिधि सभाले सातबाट नौ बनाइएको समितिको संख्या चौध पुर्याइयो यस्तै पहिलो संविधान कालमा व्यवस्थापिका संसदतर्फ आठवटा विषयगत समिति दुईवटा विशेष समिति र छवटा अन्य समिति थिए दोस्रो संविधान सभा कालमा एघार विषयगत र सुनवाई विशेष समिति सहित बाह्र समिति थिए संविधान जारी पश्चात जार दुई हजार चौहत्तर मक्सिर दश र एक्काइस गते दुई चरणमा सम्पन्न निर्वाचन पश्चात गठित प्रतिनिधि सभामा बाह्र समिति छन् नेपालको पहिलो संसददेखि हालसम्म सबै संसदमा संसदीय समिति क्रियाशील रहेका छन् समय क्रममा सक्रियता र भूमिकाका आधारमा विभिन्न कालखण्डमा प्रभावशाली देखिएका संसदीय समितिको पछिल्लो काम कार्यवाही खासै प्रभावकारी हुन नसकेको टिप्पणी हुन थालेको छ अघिल्लो प्रतिनिधि सभा संसदीय समितिको समीक्षा गर्दै संविधानविद खिमलाल देवकोटा जसरी अब समितिहरू सक्रिय हुनुपर्ने हो गतिशील हुनुपर्ने हो त्यो चाहिँ हुन सकेनन् है अब त्यसको लागि चाहिँ विभिन्न कारणहरू पनि हुन सक्लान् अब त्यो बेला अब नेपाल कम्युनिस्ट पार्टीभित्रको एकताको देखि लिएर विघटनका कुराहरू प्रभाव पनि निश्चित रूपमा सरकारदेखि लिएर होइन लिए संसदीय समितिमा पर्यो र कतिपय समितिहरूको अब सभापति पनि कमजोर भयो भन्ने खालको गुनासो पनि देखियो है त्यो अनुभूति पनि गरियो गरियोवाला विशेष गरी मन्त्रालयसँग पहिलो संविधान कालमा राज्य व्यवस्था समितिले गरेको सुडान घोटाला सम्बन्धी छानबिन त्यसको प्रतिवेदनले राज्य संयन्त्रमा पारेको प्रभावका कारण सो प्रतिवेदनलाई अहिलेसम्मकै उल्लेख्य मानिन्छ सुडान प्रकरणमा नेपाल प्रहरीका तीनजना पूर्व महानिरीक्षक सहित उच्च अधिकृतहरूको संलग्नतामा ठूलो अनियमितता भएको भनी सो समितिको अध्ययन प्रतिवेदनले विस्तृत तथ्यहरू बाहिर ल्याएपछि त्यसले ठूलो तरंग ल्याएको थियो तर दुई हजार पैंसठी यता पछिल्ला समितिका काम कार्यवाहीले त्यो उचाइ लिन सकेका छैनन् न त ठूला प्रकरणमा छानबिन नै गर्न सकेको छ यस्तै संसदका समितिले समसामयिक विषय तथा विवादमा छलफल तथा छानबिन गरी सम्बन्धित मन्त्रालय तथा निकायलाई दिने निर्देशन पनि कतिपय अवस्थामा कारण भएको पाइएको छ भने कैयौं निर्देशन सरकारले उपेक्षा गरेको देखिन्छ समितिले निर्देशन दिँदै जाने तर मन्त्रालय र सम्बन्धित निकायले सो निर्देशनको व्यवस्था गर्दै जाँदा समितिका निर्देशन के का लागि भन्ने अर्को प्रश्न उब्जिएको छ त्यसै गरी संसदीय समितिका निर्देशनहरू बाध्यकारी हुन् कि होइनन् त भन्ने बहस पनि हुने गरेको छ संसदीय समितिको पछिल्लो अभ्यासलाई हेर्ने हो भने स्वार्थ जोड़िएका विषयमा सांसदको उपस्थितिको विषयले बढ़ी चर्चा पाएको छ संसदीय समितिमा स्वार्थ बाजिने व्यक्तिको उपस्थिति र आफू अनुकूल नीति निर्माणमा खुलमखुला लभिङ गर्ने र निर्णय प्रक्रियामा हावी हुने प्रवृत्ति ठूलो समस्या हो सोही प्रवृत्तिलाई मध्यनजर गर्दै प्रतिनिधि सभा नियमावली संशोधन मस्यौदाले समितिमा स्वार्थ बाजिने खालका व्यक्तिलाई नराख्ने प्रस्ताव अघि सारेको छ संशोधित सभा नियमावलीमा के के समेटिँदैछ त प्रतिनि सभा नियमावली संशोधन मस्यौदा समितिका सदस्य लिलाना श्रेष्ठ हाम्रो संख्या बढ्दैन होइन समितिको आइडिटी स्वार्थ बाजिएको राख्नु हुँदैन पहिला जस्तो त्यो चोलेन्द्र शमशेरलाई लम्ब्याउने काम गरे नि चोलेन्द्र शमशेरको मुद्दा त्यसलाई चाहिँ सर्टेन म्याच तोकेर त्यो हामीले त्यसलाई फाइनल गर्ने भन्ने एउटा चेष्टा फर्मेका छ अर्को कुरा भनेको हामीले तपाईँको यो मान्यहरू हुन्छ नि फरार वाला केस छ नि तिनीहरू फरार रहेको अवधिमा तलबहरू चाहिँ दिनु हुँदैन भन्नेतिर पनि गए संसदीय समितिमा शीर्ष नेताको उपस्थितिले पनि समितिको प्रभावकारिताबारे धेरै थोरै बोल्छ तर विगतलाई हेर्दा प्रमुख दलका शीर्ष नेताहरूले संसदीय समितिलाई खासै महत्व दिएको पाइँदैन संसदीय समितिको प्रभावकारिता घट्दै गइरहेको अवस्थामा विगतका कमी कमजोरीलाई सच्याउँदै समितिलाई थप प्रभावकारी बनाउन संशोधित नियमावलीका प्रावधानहरू महत्वपूर्ण हुने ठानिएको छ रेडियो कान्तिपुरका लागि तुलसी सविस्तार घुस मागेको अभियोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा परेका छन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार एक विदेशी वायुसेवा कम्पनीसँग घुस मागेको अभियोगमा महाप्रबन्धक ठाकुरलाई निलम्बन गरिएको हो गैर कानूनी लाभ लिने उद्देश्यले थाई स्माइल एयरलाइन्स कम्पनीका प्रतिनिधिसँग गरेको कुराकानीको अडियो प्राप्त भएपछि छानबिनका लागि महाप्रबन्धक ठाकुरलाई निलम्बन गरिएको मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीले जानकारी दिनुभयो निलम्बितको निर्णय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई समेत पठाइएको छ यस विषयमा थप अनुसन्धान गर्न अख्तियार द्रुपयोग अनुसन्धान आयोगमा पनि मन्त्रालयले जिम्मेवारी दिएको छ तत्कालीन महाप्रबन्धक भोला प्रसाद गुरागाई उमेर हदका कारण सेवा निवृत्त भएपछि ठाकुर दुई फागुन विमानस्थलको नियुक्त हुनुभएको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयनका सात वर्षमा राजनैतिक स्थायित्व कायम का भएको का बताउनु भएको छ संघीय सदनको संयुक्त बैठकलाई आज सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा सात वर्षको अभ्यासमा निकै महत्त्वपूर्ण भएको भन्दै संघीय लोकतन्त्रको आधारमा स्तम्भ संस्थागत भएको उहाँले उल्लेख गर्नुभयो नेपालको संविधान कार्यान्वयनको सात वर्षको अभ्यास र अनुभव हाम्रा लागि महत्त्वपूर्ण छन् अनुसार राज्यका तिनै तहमा दोस्रो कार्यकालको निर्वाचन सम्पन्न भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत भएका छन् संविधान कार्यान्वयन संघीय शासन व्यवस्था सञ्चालन र लोकतन्त्रको व्यवहारिक सुदृढीकरणका लागि हामीले अवलम्बन गरेका नीति निर्माण गरिएका कानुन र प्रक्रियागत सुधारका कारण राजनीतिक स्थायित्व कायम भएको छ सदनमा सम्बोधनका क्रममा राष्ट्रपति भण्डारीले मुलुकको आर्थिक अवस्था जटिल मोडमा रहेको विषयप्रति सबै जानकार र चिन्तित रहेको बताउनुभयो यसैबिच राष्ट्रपति भण्डारीले राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखेर रणनीतिक पूर्वाधारको छनौट निर्माण गर्नुपर्ने बताउनु भएको छ राष्ट्रपति भण्डारीले आवश्यकता औचित्य दिगो सञ्चालनको सुनिश्चित गरेर मात्रै पूर्वाधारको खाका तयार गर्दा उपयुक्त हुने बताउनुभयो सवारी दुर्घटनाको नियन्त्रणका प्रभावकारी उपाय अवलम्बन गरी नेपालको यातायात सेवा सुरक्षित छ भन्ने सन्देश दिन आवश्यक रहेको उहाँले बताउनुभयो डायरीमा अब ब्रेकको भारतीय विदेश सचिव विनय मोहन क्वात्रा आगामी सोमबार दुई दिने भ्रमणका लागि नेपाल आउनुहुने भएको छ परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा विदेश सचिव क्वात्रा नेपाल आउन लाग्नु भएको हो भ्रमणका क्रममा नेपाल र भारतका परराष्ट्र पर बीच कनेक्टिभिटी ऊर्जा व्यापार कृषि स्वास्थ्य संस्कृति लगायतका द्विपक्षीय सहयोगका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ भ्रमणलाई दुई देश बीचको नियमित भ्रमण आदान प्रदानको निरन्तरताका रूपमा लिएको छ भ्रमण नेपाल भारत सम्बन्धलाई अझ प्रगाड र प्रगाड बनाउने बना अवसर हुने पनि बताइएको छ विदेश सचिव क्वात्रले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आगामी भारत भ्रमणका लागि निमन्त्रणा दिने समेत जनाएको छ सात दलीय गठबन्धनभित्र आन्तरिक किचलो बढ्न थालेपछि उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीले आन्तरिक छलफललाई तीव्रता दिनुभएको छ बिहान बच बसेको उच्च स्तरीय समितिको बैठकमा सत्तारूढ़ जनता समाजवादी पार्टी जसपा नागरिक उन्मुक्ति पार्टी र जनमत उपस्थिति नभए नजनाएपछि संयोजक ओलीले सरकार बाहिरका दलहरूसँग आन्तरिक छलफल अघि बढाउनु भएको हो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरसँगै गठबन्धन थप दबावमा परेको छ बिहान उच्च स्तरीय समिति बैठकमा राजसपालाई सरकारमा ल्याउने मन्त्रीमण्डललाई पूर्णता र राष्ट्रपतिमा गठबन्धनका तर्फबाट साझा उम्मेद्वार तयार पार्ने विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको नेताहरूको भनाइ छ बैठकमा सत्तारूढ तीन दल नै उपस्थित नभएपछि अध्यक्ष ओलीले आज लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूसँग छलफल गर्नुभएको छ अपराह अध्यक्ष ओली र अध्यक्ष ठाकुर बीच भएको छलफलमा राष्ट्रपति निर्वाचन लगायतका विषयमा छलफल गर्नुभएको लोकसभा प्रवक्ता के सब झाले बताउनुभयो माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव गर्दा एमाले गठबन्धन निर्माण गर्दाको सहमति कारण गर्दै आएको छ सरकारको नेतृत्व गरेको मुख्य मुख्यल नै राष्ट्रपतिका विषयमा प्रष्ट नहुँदा अहिले आन्तरिक तिक्तता बढेको छ फौजदारी अपराधको आरोपमा पक्राउ परि प्रका लागि थुनामा गएका सांसदलाई निलम्बन नगर्ने विषयमा प्रतिनिधि सभाको नियमावली मसुदा समितिमा सहमति जुटेको छ समितिको आजको बैठकमा अदालतले दोषी दोषी ठहर नगरेसम्म सांसदलाई निलम्बन नगर्ने विषयमा सहमति जुटेको हो कंग्रेस माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीको विरोधका बीच सांसदको सेवा सुविधा स्थगित हुने गरी पद कायम रहेमा पद कायम रहनेमा सहमति जुटेको हो रापरपा रा र जसपाका लगायतका मधेसवादी दल भने कसुर पुष्टि नभएसम्म सांसद पद निलम्बन गर्न नहुने अडानमा रहेका थिए कंग्रेस माओवादी र एक समाजवादीका सांसदले निलम्बनको व्यवस्था नराख्ने हो भने सांसदलाई कानून लानु लाग्दैन सर्वसाधारणलाई मात, लाग सर्व मात्रै लाग्छ भन्ने सन्देश जाने बताएका थिए मसुदामा जुटेको सहमति अनुसार निमावली संसदबाट पारित भएमा प्रपक्षमा थुनामा गएका सांसदले पनि संसदको लोगो लगाउन यसैबीच प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको म्याद सात दिन थप गरिएको छ समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले आज दोस्रो पटक बसेको प्रतिनिधि सभा बैठकमा समितिको म्याद थप गर्नका लागि पेश गरेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो बैठकमा ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभा नियमावलीको प्रारम्भिक मस्यौदा तयार भएको तर त्यसलाई पूरा गर्न सात दिन समय लाग्ने निर्णय समितिबाट भएकाले सोही प्रस्ताव आफूले प्रतिनिधि सभा बैठकमा पेश गरेको स्पष्ट भएको थियो गत माघ दस गति एक्काइस सदस्य सो समिति प्रतिनिधि सभामा पेश गर्न दिएको थियो सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्री सहित एकीकृत समाजवादीका नरेश शाही र कंग्रेसका प्रकाश देवबालाई मन्त्रीको शपथ ग्रहण भएको हो एमालेका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि संवैधानिक प्रावधान अनुसार हिजो कंग्रेसका शाह मुख्यमन्त्री नियुक्त हुनुभएको थियो देउबा कंग्रेस सभापति शेरबहादुर देउबाका भतिज हुनुहुन्छ साई आर्थिक मामिला र देउबा भौतिक पूर्वाधार मन्त्री बन्नुभएको छ कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो जुम्ला डायरीबाट डिबी बुढाको नमस्कार राराताल जाने पर्यटकीय मार्ग नाङमा गमगढी सडक कालोपत्रे गरिने भएको छ चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने गरी सो सडकको साढे छ किलोमिटर सडक कालोपत्रे गर्ने जिम्मा थोदुङ बाचन जेबी कम्पनीलाई दिएको छ निर्माण कम्पनीले चालु आर्थिक वर्षको असार मसान्तभित्र कालोपत्री सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन् तिरानब्बे किलोमिटर दूरी रहेको नाङमा गमबडी सडकको पहिलो चरणमा कनाका सुन्दरीको रोकाया बाँडादेखि हाट सिजारसम्म साढे किलोमिटर सडक कालोपत्रे गर्न लागेको सडक डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी चित्र चौलगाईले बताउनु भयो फागुन पहिलो हप्ताबाट कालोपत्रीको काम सुरु हुने सूचना अधिकारी चौलागाईले जानकारी दिनुभयो जुम्लाको तातोपानी गाउँपालिकाले पहिलो पटक पालिका गान र लोगो बनाउन लागेको छ आर्थिक सामाजिक सांस्कृतिक पर्यटन र भौगोलिक बनावट समावेश गरिएको पालिका गान र लोगो बनाउन थालिएको हो पालिका गान र लोगोले तातोपानीको पहिचान स्पष्ट पार्ने गरी लोगो र गान बनाइन लागि प्रमुख प्रशासकीय अधिकृत तीर्थबहादुर कठायतले बताउनु भयो पालिका सबै हिसाबले अब्बल भए पनि पहिचान हुन नसक्दा पछाडि को भनाइ छ पालिका गान र लोगोले तातो पानीको प्राकृतिक सांस्कृतिक ऐतिहासिक तथा विशिष्ट भौगोलिक बनावटको पहिचान झल्किने आशा गरिएको गाउँपालिका अध्यक्ष नन्द प्रसाद चौलागाईले जानकारी दिनुभयो जुम्लामा चिसो बढेसँगै त्यहाँका स्थानीयलाई न्यानो कपडा वितरण गरिएको छ जुम्लाको न्यूनतम तापक्रम माइनस डिग्री सेल्सियसमा पुगेपछि चिसोबाट बज्न तातोपानी गाउँपालिका वडा नम्बर छले न्यानो कपडा वितरण गरेको हो आर्थिक रूपमा पिछडिएका वर्ग र एकल महिला तथा साठी वर्ष माथिका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिएको छ नम्बर वडाका अध्यक्ष विशाल खड्काले बताउनु भएको छ जुम्लामा आगलागीमा लागिमा परि एक किशोरीको मृत्यु भएको छ चन्द्रनाथ नगरपालिका एक ठिनके स्थित लोकबहादुर भण्डारीको घरमा आग लागि हुँदा सोह्र वर्षीय बन्दना भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका डिएसपी नरेन्द्र चन्दले जानकारी दिनुभयो मध्यराति आग लागि हुँदा सुतेरिएको अवस्थामा भण्डारी कुल आगोले जलेर मृत्यु भएको प्रहरीले जनाएको छ माटोको तीन तले घर जलेर पूर्ण रूपमा नष्ट समेत भएको छ जुम्ला जुम्ला डायरी डायरी आजलाई यति नै पनि बिदा हुन्छु नमस्कार पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको अब बाँकी बाँकीपुरसँग बाँकी मात्रै आर्थिक खबर नेपाल विद्युत प्राधिकरणले नदी प्रभावमा आधारित आरओआर आर जलविद्युत आयोजनामा थप पन्ध्र सय मेगावटसम्मको विद्युत खरिद सम्झौता पिपिए गर्ने भएको छ प्राधिकरण सञ्चालक समितिको बैठकले ग्रिड आबद्ध सम्झौता मितिको रोलक्रमका आधारमा आरओआर प्रकृतिका आयोजनामा पन्ध्र सय मेगावटसम्मको पिपिए गर्ने निर्णय गरेको हो आरओर आर आयोजनाका लागि तीन वर्षदेखि पिपिए बन्द गरिएको थियो आयोजनाको विद्युत टेक अर पे, पे सिद्धान्तका आधारमा खरिद गरिने प्राधिकरणले जनाएको छ प्राधिकरणका अनुसार आयोजनाको विद्युत सुक्खा र वर्षायामका लागि हाल कायम रहेको दर क्रमश प्रति युनिट आठ रुपियाँ चालिस पैसा र चार रुपियाँ अस्सी पैसामा खरिद हुनेछ चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीको अर्धवार्षिक अवधिसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप नौ दशमलव चार प्रतिशतले बढेको छ नेपाल राष्ट्र ब्याङ्कले आज मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै गत पोषसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाले परिचालन गरेको निक्षेप वृद्धि भई बाहन्न खर्ब सन्तानब्बे अर्ब नब्बे करोड पुगेको जनाएको छ यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा पनि चार प्रतिशतले वृद्धि भई सत्तालिस खर्ब अन्ठाउन्न अर्ब बाहुन बयालिस करोड पुगेको छ राष्ट्र ब्याङ्कका अनुसार दुई हजार अठहत्तर असारदेखि निक्षेपको

टर्कीमा यस अघिका विपत्तिपछि निर्माण नियमहरू कडा कडा बनाइएको थियो सन् उन्नाइस सय उनासीको भूकम्पमा टर्कीको उत्तर पश्चिमको एजमिट सहरमा सत्र हजार बढी मानिसले ज्यान गुमाएपछि कडा सुरक्षा मापदण्ड ल्याइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् आवश्यक सुरक्षा प्रमाण बिना निर्माण गरेका संरचनाहरूलाई कानुनी छुट प्रदान गरेका कारण पछिल्लो भूकम्पमा धेरै भौतिक क्षति भएको विज्ञहरूले दावी गर्दै आएका छन् युनियन अफ चेम्बर अफ टर्किसका इस्तानबुलका प्रमुख पेलिन पिनार ग्रिडिटेल गिडिटेलुग्नुका अनुसार टर्कीको दक्षिणी भूकम्प प्रभावित क्षेत्रका पचहत्तर हजार भवनमा क्षति पुगेको छ यसैबीच भूकम्पका कारण टर्कीको दक्षिणी क्षेत्र र सिरियाको उत्तरी क्षेत्रमा गरी एक्काइस हजार बढी मानिसले ज्यान गुमाएका छन् युक्रेनले रुसी हवाई आक्रमणका कारण ऊर्जा केन्द्रहरू प्रभावित भएपछि थप अन्धकारको सामना गरिरहेको छ सा विभिन्न छ क्षेत्रहरूमा विद्युतीय सुविधाहरू प्रभावित भएपछि आपतकालीन बन्द घोषणा गरिएको बिबिसीले जनाएको छ युक्रेनका शीर्ष जनरलले दुईवटा क्षेप्यास्त्रले माल्डो र रोमानियाको हवाई क्षेत्र पार गरेको बताएका छन् रोमानिया नेटो सदस्य भएकाले तनाव बढाउन सक्ने अधिकारीहरूको भनाइ छ मोल्डोभाले भने आक्रमणको पुष्टि गर्दै उल्लङ्घनको संज्ञा दिएको छ राष्ट्रपति भोलोदोमिर जेलेन्सले यी नेताहरूसँगको भेटका क्रममा लडाकु विमानका अपिल विमानका अपिल गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् पछिल्लो समय रुसले युक्रेनमाथि आक्रमण तीव्र पारेको छ विद्युत कम्पनीमाथि रुसले लगातार आक्रमण गर्दा युक्रेनले पूर्वी पश्चिम र दक्षिणी क्षेत्रहरूमा पूर्वाधारमा क्षति पुगेको जनाएको छ खार्केप क्षेत्रमा मात्रै करिब एक लाख पचास हजार घर बिजुली विहीन भएका छन् मस्कोले जाडमा युक्रेनको ऊर्जा सुविधालाई बारम्बार निशाना बनाएको छ यसलाई केही विश्लेषकहरूले युद्ध अपराधको रूपमा वर्णन गरेका छन् अब खेल प्रसङ्ग सिमराको नव जनजागृति युवा क्लब सर्लाइमा जारी सातौँ राजस्व जनक कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा विभागीय टोली नेपाल पुलिस क्लबलाई शरण लिथमा एक शून्य गोलले पराजित गर्दै नव जनजागृति विजय भएको हो निर्धारित र अतिरिक्त समयमा दुवै टोलीले गोलरहित बराबरी खेलेपछि खेलको निर्णय पेनाल्टी सुट आउट मार्फत गरिएको थियो पेनाल्टीमा दुवै टोलीले पाँच पाँच गोल गरेपछि खेल सडनमा धकिलिएको थियो षडितमा नवजनजागृतिका स्मिता चौधरीले गरेको गोल निर्णायक बन्यो नवजन जनजागृतिले अब फागुन दुईमा सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा आयोजक सर्लाएको बागमती युवा क्लब र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ Thank you र आइसिसी महिला टी ट्वेन्टी विश्वकप क्रिकेट आज सुरु हुँदैछ दक्षिण अफ्रिकामा आयोजना हुने आठौँ संस्करणको उद्घाटन खेलमा समूह एमा रहेको आयोजक दक्षिण अफ्रिका र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ केपटाउनको न्यूल्यान्ड्समा हुने खेल नेपाली समयअनुसार राति पाउने एघार बजे सुरु हुनेछ दुई देशबीच भएको पछिल्लो पाँच टी ट्वेन्टी अन्तर्राष्ट्रियमा दक्षिण अफ्रिका पाँच खेलमा नै अपराजित छ सहभागी दस टोलीलाई समूह विभाजन गरिएको छ शीर्ष दुई सेमिफाइनल प्रवेश गर्नेछन् समूह एमा आयोजक दक्षिण अफ्रिका साब्क विजेता अस्ट्रेलिया श्रीलङ्का बङ्गलादेश र